राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा सहित नौ सदस्यीय टोली भूकम्पले पुर्याएको क्षति सरकारले राहत र उद्धारका लागि गरेको कामको अनुगमनका लागि जाजरकोट र रुकुमतर्फ भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पर्याप्त मात्रामा आए पनि अझै पुर्याएका पशु चौपाया निकाल्ने काम बाँकी रहेको प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवडाको फनाई अनुगमनका क्रममा प्रभावित क्षेत्रमा राहत सामग्री प्रशस्त पुगेको र सरकारले एकद्वार नीतिबाट वितरण गरिरहेको भनाई क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा लिखित बहस नोट पेश गर्न काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद खिमिरेको एकल इजलासको आदेश मुद्दाको विषयवस्तु गम्भीर्य बहसका लागि जाहेरवालावादी नेपाल सरकार र प्रतिवादीको तर्फबाट हुने कानून व्यवसायहरूको उपस्थिति एवं बहसको क्रममा लाग्ने समय समेतलाई दृष्टिगत गरी तिनै पक्षको उपस्थितिमा इजलास समक्ष भएको छलफल समेतबाट मुद्दामा बहस नोट मार्फत सबै विषयहरूलाई लिखित रूपमा पेश गरी मुद्दालाई अगाडि बढाए پاوده مناسب هونه نیست کار विज्ञान र प्रविधिमा भएका प्रवर्धनात्मक कार्यहरू प्रशंसनीय भए पनि राज्यको ध्यान विज्ञान र प्रविधिमा अझै केन्द्रित हुन नसकेको प्रधानमन्त्री एवं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका कुलपति पुष्पकमल दहाल प्रचण्डको फनाई बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको छयालिसौँ प्राज्ञ सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डद्वारा चालिस वर्षमा जम्मा जम्मी चार अरबको बजेटबाट गरिएका विज्ञान प्रविधि र प्रवर्धनात्मक कार्यहरू प्रशंसनीय रहेको दावी प्रधानमन्त्री द्वारा आजको युग विज्ञान प्रविधि र नवप्रवर्तनको युग भएको भन्दै देशलाई समुन्नत बनाउन आर्थिक विकास निम्ति उत्पादनसँग जोड्न र जनताको जीवनस्तर उकास्न नवप्रवर्तन एवं नवीनतम प्रविधिको महत्वपूर्ण भूमिका रहन्छ भन्न कसैको विमति नरहेको उल्लेख भिजिट भिसा मार्फत विदेश जान खोज्ने छ भन्दा बढीलाई प्रहरीले फर्कायो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट डेढ वर्षको अवधिमा छ हजार छ सय सडतिसजनालाई फर्काएको प्रहरीको तथ्याङ्क मानव बेचबीकरण अनुसन्धान ब्युरोले दुई हजार उनासीको वैशाखी गतिदेखि हालसम्म असोचसम्म भिजिट भिसा मार्फत विदेश जान लागेकालाई फर्काएको उल्लेख जसमा जना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रहेको जानकारी कागजात हेर्दा भिजिट भिसा मार्फत देखिए पनि उनीहरू वैदेशिक रोजगारीमा जाने मनाशय देखिएकाले फर्काउने गरिएको प्रहरीको फनाई गत आर्थिक वर्ष दुई हजार उनासी असीमा मात्रै चार हजार चार सय उनासी जनालाई विमानस्थलबाट फर्काएको ब्युरोका प्रवक्ता एसपी कृष्ण प्रसाद पङ्गेनीद्वारा जानकारी सरकारद्वारा <us> सामाजिक सञ्जाल सञ्चालन निर्देशिका दुई हजार असी परिमार्जनसहित स्वीकृत बिहिबार बसेको मन्त्री परिषद बैठकद्वारा उक्त निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माद्वारा जानकारी मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश दुई हजार असी परिमार्जनसहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश दुई हजार असी स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय भएको मन्त्री शर्माद्वारा जानकारी भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानमा प्रहरी अनुसन्धानको क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले लियो थुनामा रहेका पाँचजना आरोपितहरूसँग बयान भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउँछौ भनेर रकम उठाएको आरोप लागेका पाँचजनासँग बयान लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमोद ढुङ्गेलद्वारा रातोपाठीलाई जानकारी जेलबाट झुकिएर टेकुस्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा सानु भण्डारी रामचरण केसी केशव दुलाल आङटावा शेर्पा र सागर राईसँग लियो बयान पहिलो चरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित सोह्रजना भने अजय थुनामा गणतन्त्र संहिता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको फनाई इतिहास फैसकेको वंश परम्परा आधारित राजतन्त्र कुनै हालतमा फर्कन नसक्ने दावी निरङ्कुशाको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रप्रति विमति राखेको भन्दै तिनै व्यक्तिले राजतन्त्रको वकालत गरेको पुनको फनाई राजतन्त्रमा जनताले राज्यका तर्फबाट लाभ नपाएको स्पष्ट रहेको भन्दै आम जनता गणतन्त्रको पक्ष र राजतन्त्रको विपक्षमा रहेको दावी भूकम्प पीडित जिल्लाहरूमा आवश्यकता अनुसार राहत वितरणको कार्य भइरहेको र राहत वितरणमा कुनै राजनीतिकीकरण नभएको पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरको दावी प्रभावित क्षेत्रमा व्यवस्थित रूपले राहत वितरण भइरहेको उल्लेख राहत लगायतका विषय लिएर आफूमाथि ब्ल्याकमेलिङ भइरहेको शर्माको भनाई विभिन्न संचार माध्यममा दबाब मा दिएर नै भ्रामक समाचार लेखिएको भन्दै दुःख व्यक्त प्रभावित जिल्लामा सोलार आवश्यक नै नरहेको बरु खाद्यान्न लगायतका सामग्रीको अभाव रहेको भन्दै सम्पूर्ण समाचारहरू नलेख्न शर्माको चेतावनी कक्षा बाह्रको ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक असोज नौ र दस गते भएको परीक्षामा एक लाख सत्र हजार आठ सय बयासी विद्यार्थीले परीक्षा दिएको र जसमा अठासी हजार नौ सय सडचालिस विद्यार्थीले ग्रेड प्राप्त गरेको राष्ट्र परीक्षा बोर्डद्वारा जानकारी पचहत्तर दशमलव चार पाँच प्रतिशत विद्यार्थीले ग्रेड प्राप्त गरेका र पन्ध्रजना विद्यार्थीको परीक्षा रद्द गरिएको बोर्डद्वारा जानकारी शुक्रबार सत्र अर्ब पचासी करोड रुपियाँ बराबरको ट्रेजरी बिल बोलकबुल गर्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी कार्तिक चौबिस गते जारी गर्ने गरी एकानब्बे दिने र एक सय बयासी दिने गरी दुई किसिममा कुल सत्र अर्ब पचासी करोड पचास लाख रुपियाँ बराबरको ट्रेजरी बोलकबुल गर्ने ब्याङ्कको तयारी उक्त ट्रेजरी नयाँ नभएर पुरानै नवीकरण गरिने राष्ट्र ब्याङ्कद्वारा जानकारी ब्याङ्कको अनुसार एकानब्बे दिनका लागि बाह्र अर्ब दस करोड रुपियाँ छुट्याएको र एक सय बयासी दिनका लागि राष्ट्र ब्याङ्कद्वारा नौ अर्ब रुपियाँ नवीकरण गरिने उल्लेख इच्छुक ब्याङ्क तथा वित्तीय संस्थाले ट्रेजरी बिल खरिदका लागि शुक्रबार अर्थात् कार्तिक चौबिस गते मध्याह बाह्र तिस बजेसम्म आवेदन दिन सक्ने ट्रेजरीको नवीकरण भने आगामी मङ्सिर एक गते हुने